জমা দুই দিনে জিন্দগানি হোক কইলে রুয়ামচা কইলে হসামচা বাবা মালা ডারলায়া কেটাও ইয়াইও তিমিহরুলা থাহা ছানি হাম্রো গুরুবাট নিকলের গয়ো ভনপার ক্যান্ডি করস হইন কণ্ড করস হুন্ছ ভনের খানা পানি কে রুদয় না সুকি সাকে ভুড়ি আয়ো কাউলি বুড়ি আয়ো চশমে বুড়ি দ কাউলি বুড়ি স नमस्ते, मेरो नाम मदन पौडेल। मैले अहिले 128 भन्दा बढीको आवाज निकाल्ने गर्छु। अहिले चाहिँ मैले अलिकति फरक टाइपको मिमिकीहरू लिएर आएको छु, जसमा खासै नगर्नु भएको र यसको अन्तर्गत जनावरहरू, बाजा गाजाहरू र कलाकारमा पनि छुट्टै खालको कलाकारहरूको मिमिकिरी गर्न गइरहेको छु। बस मेडन बाबा मलाई डर लाग्यो केटा यहाँ यो तिमीहरूलाई थाहा छ नि हाम्रो गुरुबाट निक्लेर गयो भने पर क्यान्डी करस होइन कण्ड करस हुन्छ भनेर काउली बुढीको खाना पानी के रुदैन सुकिसके भुडी आयो काउली बुढी आयो चस्मे बुढी द काउली बुढी स नमस्ते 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 गरेछु म काउले बुढी आज उपस्थित भएछु का ल सम्धीजी पनि आउनु भएको रहेछ बुढाले फेरि काउले भन्ने बित्तिकै घुटुक्का थुक्लेर मरेको छौँ फेरि जम्मा दुई दिने जिन्दगानी हो कहिले रुवाउँछ कहिले हसाउँछ ए दिदी म लटेको सबैजनालाई नमस्ते छ। अब मान्छेको सानो बच्चा हुँदा रुँदा कसरी आवाज निकाल्छ त्यो पनि सिकेको छु। कुखुराले उसको चल्लो टिपेर चिल्ले लैदिँदा अथवा कुनै चिज देखेर आत्तिँदाखेरि यसरी आवाज निकाल्ने गर्छ। यसरी आत्तिँदा निकाल्छ। र पोथी चरिरहँदा भालेले पोथीलाई कसरी बोलाउँछ? बाँदरले एक्कासी आत्तिँदा अथवा आफ्ना साथीहरूलाई सङ्केत दिँदा आवाज यसरी निकाल्ने गर्छ। बाँदरले यसरी आवाज निकाल्ने गर्छ। घोडाले यसरी आवाज निकाल्ने गर्छ। अरे योगा करिए भैया, योगा करिए। योगा करने से आपका 6 करोड़ 18 लाख नड़िया शुद्ध हो जाती है। योगा करने से आपका 6 करोड़ 18 लाख नड़िया शुद्ध हो जाती है। मैले सोधे कि बाबा रामदेवजीलाई, बाबा रामदेवजी क्या आपने 6 करोड़ 18 लाख नड़िया गिने? नहीं भैया, मैंने तो नहीं गिनी, लेकिन लोग कैसे गिनेंगे? योगा करिए भैया, योगा करिए। बाबा रामदेव जी को बॉलीवुड का सुपरस्टार नाना पाटेकर अच्छा है, ये जंगल है कि शहर है?
कलम वाली भाई मुझे समझा समझा कर थक गई कि बचपन से जवान तक डोली सामुल्ला कर मुख देता हूँ तो मैं सलमान खान का जगह ले सकता हूँ, लेकिन मैंने उसकी बात नहीं सुनी। अच्छा है मैं हर वक्त फेल कर देंगे, मैं इसको नहीं जानती हूँ नैन, मैं आपके पास आ रहा हूँ नैन, मैं इसको नहीं जानती हूँ, वो मुझे गाली करेंगे नैन। विराज भट्ट को दुई किसिम को बोली हुने गर्छ, एउटा नर्मल मा र एउटा हाई क्वालिटी मा हुने गर्छ। उहाँ नर्मल मा बोल्दा खलनायक उहाँ नर्मल बोली मा बोल्दा खलनायक फिल्म मा भएको एउटा डायलग भन्न चाहन्छु। रोशनी मया तिमीलाई एउटा कुरा भन्न आएको, यदि तिम्रो सिन्दूर मा कसैले सिन्दूर पार्न खोज्छ भने म त्यो सिन्दूर नै बटाइदिन्छु। यो नर्मल मा भयो। अर्को उहाँको चिच्याउने डायलग छ जुन यो उहाँको चिच्याउने डायलग एउटा कुरो बिमलाई धेरै भन्दा धेरै भाइ गर्छु बुझ्यो, ए लाटी बाबाको छैन बुझ्यो, पहिला तिमीलाई जोड भनेर पाथीबाट सधैँ भनेछु बुझ्यो, अहिले म जान्छु राम्रोसँग बसाइ त ए लाटे। त्यसै गरेर मेरी बासमा भएको फतौरी बुढी र खडानन्द गुरु कमै गर्नुहुन्छ यसको धेरै जसोले, म यसको पनि सिकेको छु। फतौरी बुढी खडन्दको यस्तो त्यही बिचमा भोकेर शिवहरि पौडेलको भोके ट्रेन हिँड्दा कसरी आवाज निकाल्छ त्यो पनि गरेको छु। भ्यागुताले यसरी आवाज निकाल्ने गर्छ, हाँसले कसरी आवाज निकाल्छ हाँसले यसरी आवाज निकाल्ने गर्छ। ज्ञानेन्द्रको आवाज त्यो पनि गर्न चाहन्छु। देशव्यापीहरूले गर्दाखेरि नै म राजतन्त्रबाट निक्लेको हुँ, म राजतन्त्रबाट निक्ले पनि म देश र जनताको निम्ति केही गर्ने चाहना र अठोट फेरि पनि लिएको छु, म फेरि पनि देश र जनताको लागि केही गर्ने अठोटका साथ पुनः राजनीतिमा आउन चाहन्छु। हस्त धन्यवाद छ। मोटो बात गर्थ्यौँ, अरे मटु अरे जल्दी कुछ करो, अरे गरम गरम समोसा खा के जल्दी शुरू हो जाओ। अरे यार पतलू यार खाली पेट मेरा दिमाग की बत्ती नहीं चलती यार, तुम ही कुछ सोचो पतलू जय हो। आ
अरे कविता के बाचे, अरे कविता के छोड़ो, अरे जान बचा के भागो, चिंगम सर आ रहा है। अयो माँ जॉन रुक जाओ, माय नेम इज चिंगम, चिंगम के चंगुल से बचना यम पाउसी बाल, रुक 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 जाओ, नहीं तो तुम्हें भी ढीचाऊ पार दूंगा, ढीचाऊ। अय्या थैंक यू वेरी वेरी मच। अलिकति फरक गरौँ, नयाँ गरौँ भनेर धेरै नगर्नु भएको आवाज मात्रै निकालेको छु, र कतै यदि बोल्दाखेरि मिस्टेक भएको भए कमेन्टमा सल्लाह दिनुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्ते।